नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रशान्त सिंह। उहाँ राजनीतिक अभियानकर्ता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। सम्पन्न भएको विगतको स्थानीय तहको निर्वाचन, तत्पश्चातको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र अहिले देखिएको राजनीतिक दृश्य, अबको सम्भावना, समग्र विषय आज म उहाँसँग अलि खुलेर विषयलाई उठान गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब तपाईँ विश्व राजनीतिक परिदृश्यहरूलाई एकदम नजिकबाट त्यो नियालिरहनु भएको, त्यो बुझ्ने ल्याकत पनि राख्ने व्यक्ति, नेपालको राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण अवस्था त्यो बुझ्ने हैसियत पनि तपाईँ राख्नुहुन्छ। सुपठित व्यक्ति हुनुहुन्छ। तपाईसँग म कहाँ प्रवेश गर्न चाहदैछु भने समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्था। स्थानीय तहको निर्वाचन भयो। कांग्रेस र माओवादी सहितका कयौं कम्युनिस्टहरू र मधेस केन्द्रित भनिने उपेन्द्र यादव सहित गठबन्धन गरेर चुनावमा उभिए। तत्पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको त्यसको केही समयपछि निर्वाचन आयो। त्यो चुनावमा कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोसपा सहितका यी सबै तालमेल गरे। गठबन्धन छँदै थियो, तालमेल गरे, चुनावमा सहभागी भए। त्यहाँ जसपा बाहिरियो। ओलीजीसँग उसले तालमेल गर्यो। परिणाम आयो। परिणामले सबै पार्टीलाई खुम्च्यायो। अर्थात् पुराना जो पार्टीहरू थिए ती धेरै कमजोर भए। हरेकको भागमा 5-7% मतदाताले उनीहरूलाई दुत्कारेको दृश्य देखायो। यो दृश्यको म कुरा गरेँ। मधेस केन्द्रित जो मधेसको आफूलाई अलग ढङ्गले बुझाउने प्रयत्न गर्थे, मधेसमा उनीहरू दुत्कारिएको दृश्य देखियो। मधेसमा पनि एउटा पार्टी स्थापित भयो। राष्ट्रिय रूपमा अलग दृश्य देखियो र समीकरण परिवर्तन भयो। कांग्रेसको यस बेला विचल्ली छ, रुवाबासी जस्तो छ, एकले अर्कालाई सत्तो श्राप गरेर हिँडेको यो दृश्य देखिन्छ। यो राजनीतिक दृश्यलाई तपाईँ जो एउटा अभियानकर्ता, राजनीतिक एउटा अभियानकर्ताको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ, एउटा विकल्पको खोजी, यथास्थितिको विकल्प के हुन सक्छ, जो तपाईँको सोच छ नि, यो समग्र राजनीतिक दृश्य र चुनावपछिको परिणाम, प्रचण्डको नेतृत्वमा बनेको सरकार, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? ल सुनौ तपाईँको कुरा। तत्पश्चात यससँग कयौं विषय जोडिएर आउँछ, म त्यो क्रमशः उठान गर्नेछु। कृपया। धन्यवाद। सबभन्दा पहिला त मलाई लाग्छ कि 7 सालदेखि नै अहिलेसम्म आइपुग्दासम्म 72 वर्ष भइसक्यो। जेनरली स्पिकिङ चाहिँ यो एन्टायर पोलिटिकल प्रोजेक्ट नै फेल भएको मेरो मान्यता छ कि यो खालि यो हिजो अस्ति भएको इलेक्सन मात्रै होइन कि। र फेल चाहिँ मैले रिलेटिभ कन्टेक्स्टमा भनेको हो। कुनै काम यदि तपाईँलाई चाहिँ 6 महिनामा गर्ने बनाउने पुललाई कसैले 15 वर्षमा बनायो भने त्यसलाई कहीँ पनि दुनियाँमा सक्सेस मानिँदैन, त्यसलाई फेल्योर नै मानिन्छ कि। त्यसैले गर्दा नेपालमा उपलब्धिहरू नभएका त होइनन्, तर 72 वर्षमा को कन्टेक्स्ट हेर्ने बित्तिकै त्यसलाई कसैले पनि सक्सेसफुल प्रोजेक्ट भन्न सक्दैन। एउटा फेल्ड र हाइली एक्सपेन्सिभ प्रोजेक्ट हो, जसले चाहिँ अन्तमा रिजल्ट चाहिँ धेरै न्यून लिएर आयो। अब रह्यो गएको चुनाव कि 72 सालपछि यो सेकेन्ड आम निर्वाचन थियो र यति छिटो चाहिँ 72 सालको संविधान आइसकेपछि अलिकति आशा पलाएको थियो जनतामा। तर चूँकि मूल समस्याहरूलाई 72 सालको संविधानले एड्रेस नगरेको हुनाले 2 चुनाव हुँदा हुँदै नै राजनीतिक रूपमा चाहिँ करिब करिब सबै पार्टीहरू स्खलित भए हैन। पुरानो पार्टीहरूकै कुरा गर्ने हो भने रडारै नभएको हवाईजहाज जस्तो भौतारिएर हिँडिरहेछ कि हैन। जो पनि भेट्यो त्यसलाई प्यासेन्जरको रूपमा गाडीमा राख्न सकिन्छ हैन, हवाईजहाजमा राख्न सकिन्छ। डेस्टिनेसन कहाँ छ केही अत्तो पत्तो छैन, तर जसरी पनि हवाईजहाज चाहिँ उडाउनै पर्यो। हवाईजहाज त उडाउनु पर्यो नि त हैन। तर हवाईजहाजको डेस्टिनेसन के छ भने कुनै पनि पार्टीलाई, मूल पार्टीहरूलाई थाहै छैन। अब कम्युनिस्ट पार्टीहरूको त के व्याख्या गर्नु, संसारभरि नै उनीहरू रडारलेस भइसकेका छ हैन। उनीहरूलाई थाहा छ कि कम्युनिजमले अगाडि सारेको मुद्दा खास गरेर आर्थिक
मुद्दाहरू कम्प्लिटली संसारमा चाहिँ डिबङ्क भइसकेको छ कि होइन। त्यसलाई एउटा एकाडेमिक इन्ट्रेस्टले मात्रै मान्छेले पढ्ने हो, त्यसको अब व्यावहारिक उपयोगिता कम्युनिस्ट ब्रान्ड अफ जुन इकोनोमिक डेभलपमेन्ट हो त्यसको आवश्यकता चाहिँ लेनिनले आफ्नै जीवनकालमा न्यू इकोनोमिक पोलिसी लिएर आइसक्नु भएको थियो र डेङ जियाओपिङहरूले जुन चाइनामा ल्याउनु भयो त्यसपछि चाहिँ यो कम्युनिस्टको जुन मेजर सोर्सेसहरू त रसिया र चाइना नै हो, त्यहाँ नै यो डिबङ्क भइसकेको छ कि चाहिँ यो मार्क्सिस्ट इकोनोमी सिस्टम विल नट वर्क भनेपछि चाहिँ अहिलेसम्म नेपालमा कम्युनिस्ट भइराख्नु नै आफैमा एउटा संसारको 8औं आश्चर्य हो होइन। यो दुईटा भन्दा फरक हामी हौँ है भन्ने तेस्रो फरक, भलै यिनीहरू विभाजित छन्, तेस्रो शक्तिको उदय देखिन्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति, अनि त्यसै गरी जसपा, लोसपा, यी सबै न कम्युनिस्ट हुन् न काङ्ग्रेस हुन्, तर यिनीहरू सबैको जोड्दाखेरि तेस्रो काङ्ग्रेसभन्दा बलियो कम्युनिस्टको हाराहारीमा मत प्राप्त भएको तेस्रो शक्तिको रूपमा देखिन्छ। यो दृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ? कुनै पनि पोलिटिकल पार्टी आउँदाखेरि आफूलाई विकल्पको रूपमा उसले प्रस्तुत गर्ने हो र गरेका पनि छन्, भोट पनि ल्याउँछन्। नेपाली जनताको एउटा राम्रो पक्ष के छ भने नयाँहरूलाई जहिले पनि सपोर्ट गरेर अलिकति सुरुमा प्रोत्साहन गरेकै हुन्छ। सबै पार्टीहरूलाई, नेपाली कङ्ग्रेसदेखि नै त्यो सुरु भएको छ। राणा शासन गइसकेपछि नेपालको तपाईँको चाहिँ यो लिटरेसी रेट चाहिँ 2% थियो। क्यान यु बिलिभ इट? पुरै नेपालमा 200वटा मात्रै ग्रेजुएट थियो कि होइन, त्यसमा पनि राणा परिवारकै र त्यसैको नजिकको मान्छेहरू थियो कि त्यो लेभलको जनताको लिटरेसी हुँदाखेरि पनि 2/3 मेजोरिटी दिएर नेपाली कङ्ग्रेसले जिताएको हो नि त। त्यसले गर्दा नेपाली जनताले तपाईँ यसरी केलाएर हेर्नुहुन्छ भने जहिले पनि सही डिसिजन नै गरे हो। उसँग जुन अप्सन्सहरू अगाडि राखिन्छ त्यो मध्येको सबभन्दा राम्रो विकल्पलाई उसले लिने हो। आशा के छ भने यिनीहरूले गएर केही परिवर्तन गर्छन्, तर काठमाडौँमा आएर परिवर्तन नहुनु चाहिँ नेपाली जनताको फेल्योर चाहिँ होइन। उसले त बारम्बार जो पनि नयाँ भएर आयो, माओवादी नयाँ भएर आयो, मधेसवादी एउटा नयाँ शक्ति आयो, अहिले राष्ट्रपा नयाँ शक्ति आएछ भने मजाले सपोर्ट गरेको छ नि त। कहाँ सपोर्ट गरेको छैन भन्नुहोस् त? कसलाई सपोर्ट गरेको छैन होइन। तर त्यो सपोर्ट चाहिँ नेपाली जनतालाई कहीँ पनि दोष दिने मैले ठाउँ देख्दिनँ। जहिले पनि प्रगतिशील सोच भएको, नेपाललाई कतै पुर्याउन सक्ने लियाकत भएको त्यो तरिकाले आफूलाई प्रस्तुत गर्ने मान्छेहरूलाई नेपाली जनताले सपोर्ट गरेको छ। यसपालिको इलेक्सनमा पनि केही फरक छैन होइन। तर चाहिँ रिजल्ट के आयो त त्यहाँ मेरो जहिले पनि ध्यान परीक्षण गरिरहेछ नेपाल। यो विकल्प यो हो कि यो भनेर पटक पटक हेरिरहेछ। यसपालि पनि त्यो अनुसारले नेपाली जनताले आफ्नो चरित्र देखाएको हो र जुन नयाँ भनिने र नयाँ टाइपको देखिने पार्टीहरूलाई पनि सशक्त ढङ्गले नै अगाडि सारेको छ। तर उनीहरूले त्यो 4 किल्लाको भित्र काम गर्नुपर्ने जुन उसको समस्या छ त्यसलाई नबुझ्दाखेरि भोलि पर्सि उसको पनि त्यही हालत हुने हो। उनीहरू सफल हुने चान्स छैन यो संविधान जबसम्म तपाईँ ट्रान्सफर्मेसनल चेन्जेसहरू नेपालमा हुँदैन। यो ट्रान्ज्याक्सनल भन्छ नि तपाईँको सङ्क्रमण ट्रान्ज्याक्सनल चेन्जेसहरू मात्रै नेपालमा भएको छ कि थोरै होइन, दाढी जुङ्गा बढ्ने जस्तो तपाईँको चाहिँ ग्रोथ होइन। ट्रान्सफर्मेसनल चेन्जेसहरू नेपालमा हुनु पऱ्यो नि त। हामीलाई हाम्रो वैश्विक के अरे सोचमा परिवर्तन हुनु पऱ्यो होइन। व्यतिथिलाई हेर्ने नजरिया, विभेदलाई हेर्ने नजरियामा मेजर ट्रान्सफर्मेसन हुनु, मेजर परिवर्तन हुनु आवश्यक छ। ट्रान्सफर्मेसन भने कस्तो चिज हो भने तपाईँको बटरफ्लाई चाहिँ क्याटरपिलरबाट बटरफ्लाई बन्नु भन्छ नि त्यो कुरा। एकचोटि बटरफ्लाई बनिसकेपछि, पुतली बनिसकेपछि त फेरि त्यो क्याटरपिलर त बन्दैन होइन। सो त्यस्तो खालको परिवर्तन चाहिँ ट्रान्सफर्मेटिभ चेन्ज हो। नेपालले अब खोजिरहेको फर्दर ट्रान्सफर्मेटिभ चेन्जहरू हो। पहिला पनि हामीले गरेको हो, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यतिले पुगेन कि। तर जुन चाहिँ एउटा लोकतान्त्रिक कन्ट्रीमा हुनुपर्ने केही फन्डामेन्टल कुरा पनि अहिले पनि पुरा भएको छैन। पोलिटिकल पार्टीहरूलाई लोकतान्त्रिक पार्टी तपाईँले भन्नै सक्नुहुन्न। त्यो सबै प्राइभेट लिमिटेड कम्पनी सिन्डिकेट जस्तो चलिरहेछ। लोकतान्त्रिक चरित्र छैन। हामीलाई चाहिँ भीम रावल मन पर्ला नमन पर्ला, तर पार्टीको नम्बर 2 लिडर छ भने उसलाई टिकटै नदिनु कस्तो खालको लोकतन्त्र होला विचार गर्नुहोस् त होइन। सो जबकि मैले सुने अनुसार उहाँलाई चाहिँ आफ्नो जिल्लाबाट चाहिँ करिब सर्वसम्मतिले उहाँ आउनुभएको थियो भने चाहिँ मलाई मन परोस् नमन परोस् होइन, मन परोस् नमन परोस् उसलाई टिकट त मलाई दिनुपर्छ होइन। ठिक छ। सो कम्युनिस्टको डेमोक्रेसीको त के कुरा गर्नु, उहाँहरूले त घोषित रूपमा डेमोक्रेसीलाई उहाँहरूले नाटक मान्नुहुन्छ, डेमोक्रेसीलाई मान्नै मान्नुहुन्न। त्यसपछि उहाँले किन दोष दिनु कि तपाईँ डेमोक्रेसी तपाईँको पार्टीमा छैन? उहाँहरूले त केन्द्रीयतालाई नै विश्वास गर्ने मान्छेहरू हो होइन। र इभन कङ्ग्रेस पनि एथेनियन डेमोक्रेसी भन्ने पहिला भनिन्थ्यो। यो
तपाईँको 4औं 5औं शताब्दीमा एथेन्समा जुन एलिटहरू हो त्यसले मात्रै भोट गर्न पाउँथ्यो। पुरुषहरू, जग्गा जमिन भएको पुरुषहरूले मात्रै भोट गर्न पाउने के। नेपाल अहिले 21st सेन्चुरीको कन्टेक्स्टमा काङ्ग्रेसहरूलाई एथेनियन डेमोक्रेसी हो। त्यहाँ पनि कस्तो छ भने विभिन्न महिला जाति जनजातिहरूलाई तपाईँले फुल बत्तीलाई राखे जस्तै सजाउने गरी कति कति दिनुपर्छ त्यो दिइहाल्ने हो कि, नियम कानुनले पुग्ने गरी पुर्याइदिने हो कि होइन। त्यो त राजा महेन्द्रले पनि गर्नुहुन्थ्यो नि। मेरो आफ्नै अङ्कल चाहिँ 17 वर्षसम्म मन्त्री हुनुहुन्थ्यो कि पञ्चायतकालमा। मधेसीहरूमध्ये पनि जमिनदार परिवारको हामीहरू हो। जमिनदार परिवारको मान्छेहरूलाई तानी तानिकन राजा महेन्द्रले राम्रो राम्रो पदमा राख्नु भएको थियो त, हरेक जातिको राख्नु भएको थियो के। त्यसलाई एथेनियन डेमोक्रेसी उहाँले पनि बनाउन खोजेको हो नि त। उहाँले पनि त्यो पञ्चायती व्यवस्थालाई पञ्चायती प्रजातन्त्र नै भन्नुहुन्थ्यो नि। अहिले पनि त्यसबाट निस्केको पार्टीले आफूले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ। सबभन्दा हाँस्ने कुरा के होइन, जसले प्रजातन्त्रको हत्या गर्यो यति लामो पिरियडसम्म, त्यो व्यक्तिहरू अन्तमा मिलेर कुन पार्टी बनाए? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। सो त्यो भएको हुनाले चाहिँ के छ भने नेपालमा डेमोक्रेसीले किन डेलिभर गरेन भन्ने कुरा उठ्दाखेरि, डेमोक्रेसीले तब नै डेलिभर गर्छ जब सानो बच्चा ठुलो हुन्छ अनि डेलिभर गर्छ। सानो बच्चाले त डेलिभर गर्ने होइन नि त। त्यो डेमोक्रेसी अहिले पनि नेपालमा बाल्यकालमै छ कि होइन। अहिलेसम्म एउटा एडल्टको रूपमा डेमोक्रेसीले नेपालमा बिहेभ नगरेको हुनाले बच्चाले कसरी डेलिभर गर्न सक्छ? तपाईँले अघि कन्स्टिट्युसन 2072ले सम्बोधन गरेन जुन भन्नुभयो, मूलत के चिज सम्बोधन हुनु पर्थ्यो भन्ने तपाईँको दृष्टिकोण? अब 72 सालको संविधानले कागती रूपमा करिब करिब संसारमा भएको जम्मै प्रगतिशील मुद्दाहरूलाई चाहिँ त्यहाँ राखिदिएको छ कि होइन। तर त्यो कस्तो पाराले राखिएको हो भने कम्प्रोमाइजको रूपमा राखिएको हो कि। कुनै पनि चिज यदि हामीले कुनै घरै बनाइरहेछौँ भने एउटा घर चाहिँ उत्साहले बनाइन्छ होइन। एउटा चाहिँ के भनिन्छ भने यो घर यो जग्गा चाहिँ मैले यसमा एउटा सानै टहरा पनि बनाइहालेँ भने भविष्यमा मेरो यो जग्गा रहन्छ भने तपाईँ टहरा बनाउँदाखेरि त्यो टहरामा तपाईँले त्यति इन्ट्रेस्ट लिनुहुन्न। त्यसैले जुन 72 सालको संविधानलाई त्यतिखेरको सत्तामा भएका ओलीजीहरूले विश्वको सर्वोत्कृष्ट संविधान भन्नुभएको थियो, त्यो अहिलेसम्म 6-7 वर्ष हुँदै चाहिँ उसको जुन टेस्ट हुन थाल्यो 6-7 वर्ष मात्रै भएको छ अहिले त। अनि त्यो हुँदै अहिले चाहिँ विश्वको सबभन्दा निकृष्ट संविधानको रूपमा उहाँहरूले आफै भन्नुहुन्छ कि। उहाँहरू आफै चाहिँ के मान्नुहुन्छ भने यसमा यो भएन त्यो भएन, संशोधन जरुरी भइसक्यो। कोही पनि पोलिटिकल पार्टी यो संविधानसँग ह्याप्पी छैन भने उहाँहरूले त्यो त्यस्तो भूकम्पको बेलामा जनता दुःखमा परेको बेलामा यस्तो फास्ट ट्र्याक तरिकाले यो संविधान किन बनाउनु पर्ने, यस्तो कुन मार्ग चाहिँ आफत आइपरेको थियो त्यतिखेर। त्यो भएको हुनाले त्यतिखेर कुनै पनि चिज संसारमा यदि तपाईँको चाहिँ इन्टेन्सन नै राम्रो छैन भने जतिसुकै राम्रो चिज जुन कागजमा राम्रो देखे पनि त्यो राम्रो हुँदैन। त्यसैले कागजमा तपाईँले क्वेसन सोध्नुहुन्छ भने त्यहाँ प्रगतिशील आइडियाजहरू सबै परेका छन्। त्यो गणतन्त्रदेखि तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीदेखि लिएर होइन, सेक्युलरिजमदेखि लिएर सबै कुरा परेको छ नि त। विकेन्द्रीकरणको कुरादेखि लिएर नेपाल चाहिँ बहुसांस्कृतिक मुलुक हो, बहुभाषिक मुलुक हो, के पर्न बाँकी छ त होइन। त्यस्तै कुरा राजा महेन्द्रले ल्याएको पञ्चायती व्यवस्थाको पनि पल्टाएर हेर्नुहुन्छ भने डकुमेन्टेसनमा कहीँ पनि कमी देखिँदैन कि होइन। खालि दलीय सिस्टम नै नमानेको हो। उहाँले पनि त पिरामिडिकल डेमोक्रेसी त मानेकै हो होइन। डेमोक्रेसी त थियो नि, तलबाट त चुनाव भएर त आउँथ्यो मान्छेहरूमाथि। तर इन्टेन्ट के थियो? आफ्नो रेजिमलाई कन्टिन्युटी दिने थियो कि राजा महेन्द्रलाई। समस्या त्यहाँ भइहाल्यो कि यी धेरै संसारमा मेजर रेस्टोरेसनको कुरा गर्नुहोस् न 19औं शताब्दीमा जापानको यत्रो ठुलो प्रगति चाहिँ राजा त गराएको हो। भुटानमा पनि एक एकजनालाई फोटोकपी संविधानको बाँडेर जनतासँग सल्लाह लिएर बनाइएको हो नि त। राजतन्त्रहरूले पनि संसारमा चमत्कारिक काम गरेको देखिन्छ नि त। तर चमत्कारिक काम गर्दाखेरि इन्टेन्ट पनि त्यो हुनु पर्यो नि त। इन्टेन्ट चाहिँ आफूलाई सर्भाइभ गराउने, आफ्नो रेजिमलाई बचाउने कुरा हुन्छ भने त्यो समस्यामा आउँछ। सो राजा महेन्द्रको कुरासँग पनि अहिलेको अवस्था पनि त्यस्तै हो। त्यतिखेर एउटा राजा महेन्द्रको रेजिम को टेन्सन थियो। यहाँ नेपाली काङ्ग्रेस एमाले जस्ता जुन नेपालका स्थापित पोलिटिकल पार्टीहरू छन्, यस्तो पाराको संहिता बनायो, यस्तो पाराको संविधान बनायो कि त्यसलाई अब त्यहाँबाट तपाईँले हटाउनै गाह्रो छ हैन। फर इक्जाम्पल, एउटा सानो इक्जाम्पल, पोलिटिकल पार्टी, राष्ट्रिय पोलिटिकल पार्टी बन्नलाई एउटा सर्टेन तपाईँको चाहिँ 3% को एउटा मापदण्ड राखेको छ, थ्रेसहोल्ड राखेको छ कि होइन। अब डेमोक्रेसी भन्ने चिज कस्तो हो संसारमा भने डेमोक्रेसी पर्टिकुलरली माइनोरिटीको लागि हुन्छ कि मेजोरिटीको लागि डेमोक्रेसी नभए पनि पुग्छ कि। जसरी अब आइसिसहरूको सिरियामा इराकमा छ नि, अब त्यहाँ सुन्नी मुस्लिमहरूले आइसिस चलाउँछन् कि। सुन्नी मुस्लिमहरूको मेजोरिटी हो।
मेजोरिटीलाई त बिना डेमोक्रेसीको पनि मेजोरिटी चल्छ नि त, ठिक छ। माइनोरिटीहरूलाई समस्या आउँदो रहेछ कि। सो डेमोक्रेसी हुन त मेजोरिटीले चलाएको देखिन्छ, तर बेसिकली माइनोरिटीहरूको अधिकारको हनन नहोस् भन्ने मेजोरिटीको एउटा मुख्य काम हो कि होइन। अब भोलि त कुनै राम्रो आइडिया ल्याउने मान्छे त 1000 मान्छे पनि हुनसक्छ नि नेपालमा, त्यसले पोलिटिकल पार्टी बनायो भने त्यसलाई चाहिँ तपाईँले हामीले चाहिँ एक तरिकाले निस्तेज गर्छौँ, त्यसलाई राज्यको सुविधाहरू हामी दिँदैनौँ। कुनै नयाँ पोलिटिकल स्टार्टअप आइरहेछ भने त्यसलाई विभिन्न समस्याहरू हुन्छ कि चुनाव चिन्हदेखि विभिन्न समस्याहरू त्यसलाई दिने गर्दछ। त्यही यसको मतलब के छ भने सानो प्लान्टलाई हुर्किनुभन्दा हामी रोक्यौँ भने कहिले पनि जङ्गल बन्न सक्छ दुनियाँमा, होइन। त्यो भएको हुनाले सानो इक्जाम्पल मात्रै दिएको, त्यो गर्नु आवश्यक थिएन। प्रजातन्त्रको आदर्श पक्षहरूलाई यसले ग्रहण गरेको छैन यो संविधानले, अर्थात् यो राजनीतिक नेतृत्वले। यसको अर्थ के? यो सिस्टम नै असफल भएको भन्ने तपाईँले जो असफल भयो भन्नुभयो नि 72 वर्षदेखि अहिलेसम्मको प्र्याक्टिस, सिस्टम असफल कि नेतृत्व व्यवस्थापनमा मात्रै त्रुटि हो यो? होइन, मूल समस्याहरूमाथि ध्यान नदिनु हो कि यो सब कुराहरूमा। घरिघरि हामी 7वटा संविधान बनाउँदाखेरि त्यो हाम्रो बेडरुमको बेडलाई कहिले पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व लगे जस्तै हो कि त्यो कुरा। जुन मूल समस्या नेपालमा जुन वैश्विक दृष्टिकोण हामीले विश्वलाई हेर्ने जुन नजरिया हो, विश्वले हामीलाई हेर्ने नजरिया, त्यो अहिले पनि तपाईँको चाहिँ त्यो यम फिलोसफी छ कि हाम्रो, होइन। हामी दुईटा ढुङ्गाको बिचमा के भनिरहेको तरुल, होइन। सो तरुल फिलोसफीले नेपाललाई कहीँ पनि पुर्याउँदैन कि, होइन। त्यसरी तरुल सोचेको भए सिङ्गापुर त इन्डोनेसिया र मलेसियाको बिचमा ठ्याक्कै त्यस्तै साइज त छ नि त। सिङ्गापुरले पनि हामी दुईटा ढुङ्गाको बिचमा तरुल हो भने कहीँ पुग्थ्यो। तरुल भएर पनि आज चाहिँ तपाईँ मलेसिया र सिङ्गापुरको बोर्डरमा जानुहुन्छ भने बिहानै बिहानै हजारौँ मान्छेको लाइन लागेको हुन्छ, जो सिङ्गापुरमा दिउँसो काम गर्न जान्छन्, साँझ फर्केर चाहिँ फेरि मलेसिया फर्किन्छन्। टेक्निकली मलेसिया सिङ्गापुरभन्दा 20औं गुणा ठुलो देश हो नि त। तर आज कस्तो स्थिति भइहाल्यो? को तरुल हो त, को ढुङ्गा हो यो भन्ने गाह्रो। सिङ्गापुर नै ढुङ्गा भएको देखिन्छ कि अहिले त। तपाईँले नेपाली जनले विवेक प्रयोग गरेको छ, परीक्षण गर्दैछ, विकल्प खोज्दैछ, त्यो क्षमता राख्दछन् नेपाली जन, जो जसरी भन्नुभयो अघि। यो विगतको चुनाव सम्पन्न भएको चुनावको परिणाम हेर्नुहोस् त। तपाईँले कम्युनिस्टहरूको नाममा जसरी मत खसेको छ त्यो आफैमा 8औं आश्चर्य हो पनि भन्नुभयो। तर एमालेलाई 26-27 लाख लगभग मत प्राप्त छ, 11 लाख माओवादीको नाममा प्राप्त छ। त्यसदेखि बाहेका राष्ट्रिय जनमोर्चा, नेमकिपा, अरू साना खुद्रा कम्युनिस्टहरू 1-2 लाख उनीहरूलाई समग्रमा जोड्दा प्राप्त छ। यसरी हेर्दा सबैभन्दा बढी मत नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूलाई नेपाली जनले अहिलेको दिनमा पनि मत हालेको देखा पर्दछ। माधव नेपाल सबै जोड्ने हो भने तपाईँले। दोस्रोमा काङ्ग्रेस र कम्युनिस्टलाई नरुचाउने शक्ति, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति, जनमत, जसपा, लोसपा, यी सबै जोड्ने हो भने दोस्रो शक्तिको रूपमा यो देखा पर्छ। र काङ्ग्रेस जो आफूलाई लोकतान्त्रिक, प्रजातान्त्रिक कहिले के भन्छ कहिले के भन्छ, यो तेस्रो शक्तिको रूपमा देखा पर्छ। त यसका बावजुद पनि कम्युनिस्ट हौँ भन्ने चाहिँ 1 नम्बरमा भन्ने प्रश्न उठ्छ। यो कहाँबाट? यो तपाईँ विवेक, नेपाली जन त्यो क्षमता राख्दछन् भन्ने एक सवाल तपाईँले भन्नुभएको, र दोस्रो यत्रो मत किन? कम्युनिस्टहरूलाई मेरो आकलनमा नेपालमा कम्युनिस्ट चाहिँ मार्क्सिजम पढेर, लेनिनिजम पढेर र पछिको कालखण्डमा माओइजम पढेर कम्युनिस्ट भएको धेरै कम मान्छेहरू छ कि। के भएर कम्युनिस्टहरू देशभक्त, होइन। जेनरली तपाईँ मेरो थुप्रै साथीहरू पूर्व कम्युनिस्ट अथवा अहिलेका पनि कम्युनिस्टहरू मेरा धेरै साथीहरू, अनन्य मित्रहरू छन् कि, होइन। र मलाई के लाग्छ भने उहाँहरूको साइकोलोजीको अध्ययन गर्दाखेरि उहाँहरू कहिले पनि मार्क्सिजम, लेनिनिजम र माओइजमको कुराहरू गरेको मैले धेरै कम सुन्छु कि, त्यो नाममा मात्रै हो कि। उहाँहरूलाई यो यसको ब्याकग्राउन्ड तपाईँले हेर्नुहुन्छ, जुन बेला चाहिँ बीपी कोइराला नेपालको प्रधानमन्त्री बन्नुभएको थियो र महेन्द्रले जुन बेला चाहिँ सत्ता आफ्नो हातमा लिनुभएको थियो, र त्योभन्दा पहिला र त्यसपछि चाहिँ सिक्किमको एनेक्सेसनहरू भयो, त्यो बेलामा नेपालमा चाहिँ भारतको प्रति चाहिँ एउटा जुन ठुलो डरको माहौल थियो, र बीपी कोइराला लगायत थुप्रै कङ्ग्रेसका नेताहरू भारतमा पढेर आएको हुनाले मजाले हिन्दी बोल्न सक्ने, इन्डियनहरू जस्तो कपडा लगाउने, होइन, र इन्डियाको प्रति चाहिँ अलिकति बढी शुभेच्छा राख्ने जस्तो जनतामा जुन भाव गयो, र नेपाली जनता चाहिँ सोभरेन्टीको प्रति चाहिँ धेरै नै चिन्तित जनता हो जस्तो मलाई लाग्छ, होइन। त्यो भएको हुनाले
त्यो सोभरेन्टीको कुरालाई नेपाली कांग्रेस भन्दा कम्युनिस्ट पार्टीहरूले बेटर ह्यान्डल गर्न सक्छ भने देशभक्त हैन देशभक्ति उहाँहरूको आफ्नो सोचाइमा देशभक्ति र गरिबको लागि हैन कमजोरको लागि बोल्न सक्ने पार्टीको रूपमा यो सुरुमा चाहिँ तपाईको स्थापित भएको हो के हैन देशभक्ति र चाहिँ निमुखाको लागि बोल्ने पार्टीको रूपमा सुरुमा स्थापित भएको हो हैन र नेपाली कांग्रेस चाहिँ अलि हुने खाने मान्छेहरूको पार्टी हो हैन त्यो तरिकाले नेपाली जनताले त्यति पोलिटिक्स त बुझेको छैन मैले भनिसकेँ राणा शासनपछि 2% लिटरेसी थियो भने जब नेपालमा निर्वाचनहरू सुरु भयो 5% भइसक्यो होला लिटरेसी त धेरै कम थियो नि कसले त्यो कम्युनिस्ट म्यानिफेस्टो पढेर बस्छ अर्थात दिग्भ्रमितै छ समाजको र पार्टीहरूले पनि आफूले त्यसरी नै प्रेजेन्ट गरे त्यसैले आज पनि त्यसको कन्टिन्युटी छ कि आजको दिनमा पनि एक थरीको मान्छेहरूलाई एक थरीको भोटरहरूलाई के लाग्छ भने कम्युनिस्ट पार्टी जुन छ त्यो नेपाली कांग्रेस भन्दा बढी चाहिँ राष्ट्रप्रेमी छ देशभक्त पार्टी हो हैन सो त्यो भएको हुनाले कम्युनिजमको आधारमा भोट पाएको होइन यो कुरा हामी एकदम क्लियर बुझिहालौँ कि हैन कम्युनिजम भने उहाँहरूको लागि एउटा लायबिलिटी भएको छ कि हैन एउटा शेरको सवारी हैन एउटा टाइगरको सवारी गर्दाखेरि टाइगरमा चढ्दाखेरि पनि रोइरहेको हुन्छ मान्छे जुन कुनै न कुनै बेला त टाइगरबाट झर्नुपर्छ त्यो बेला टाइगरले नै खाइदिन्छ सो कम्युनिजम एउटा कोका कोला जस्तो एउटा ब्रान्ड भइसक्यो कि मान्छेलाई चिसो खान मन लाग्यो कोका कोला खाने हो पेप्सी कोला पनि खाइदिन्छ त्यसरी चाहिँ कोका कोला पेप्सी कोला टाइपका कम्युनिस्ट पार्टीहरू छन् नेपालमा त्यो पार्टीहरू कम्युनिजम भन्ने सिद्धान्तलाई बेचेर उसले एउटा भोट पनि पाउँदैन लेट मी टेल यू नट अ सिंगल भोट के हैन उसले चाहिँ देशभक्ति राष्ट्रप्रेमको कुराहरू गर्छ र उसले के भन्छ भने अरू सबै पार्टीहरूले नेपाललाई सिद्ध्याउँछन् हैन र त्यो कुरा भएको हुनाले आजको दिनमा निमुखाको बारेमा बोल्ने कुरा पनि अब सिद्धिसक्यो अब त्यो पनि होइन कम्युनिस्टका मैले एक लाइन भनौँ यो जनसंवाद यात्रा गर्ने क्रममा बाबुराम भट्टराईसँग हुँदाखेरि पुरै नेपाल घुम्दाखेरि एउटा अनौठो कुरा मैले के देखेँ भने धेरै ठाउँमा त्यतिखेर तपाईँको चाहिँ यो पालिका प्रमुखहरू चाहिँ कम्युनिस्ट पार्टीको हुनुहुन्थ्यो र अलमोस्ट इनभ्यारिएबली जति पनि ठाउँमा हामी गयौँ त्यहाँ सबभन्दा ठुलो घर भएको मान्छे चाहिँ कम्युनिस्टकै मान्छेहरू थियो कि गाउँहरूमा होइन सबभन्दा ठुलो भव्य घर भएको या भर्खरै बनिरहेको 4 तल्ले घर भएको मान्छेहरू प्राय मैले कम्युनिस्ट भेटाएँ कि होइन त्यसैले कम्युनिस्टहरू चाहिँ अब चाहिँ निमुखाहरूको गरिबहरूको पार्टी हो भन्नु चाहिँ मिल्दैन हैन तपाईँ हेर्नुहोस् केक लिएर जन्मदिनमा चाहिँ हेलिकप्टरमा त मोदीको पनि गएको छैन अहिलेसम्म त मोदीलाई एउटा ठुलो सोम्यान मानिन्छ भारतमा केपी ओलीले केक मगाउनुहुन्छ आफ्नो गाउँमा केक आउँछ उहाँले त्यसलाई स्वीकार गर्नुहुन्छ त्यो लेभलको मान्छेहरू भइसकेको हुनाले निमुखावाला लजिक सिद्धियो तर देशप्रेमी राष्ट्रप्रेमी छन् भने एउटा झुठो म त झुठो नै भन्छु किन उहाँहरूको काम कर्तव्यबाट त्यस्तो केही पनि देख्दैन हैन तर एउटा चाहिँ त्यस्तो एउटा इमेज बनाएको हुनाले त्यो इमेजलाई नेपाली जनताले अहिले पनि मानिरहेको अवस्था देख्छ एउटा कुरा र सेकेन्ड कुरा के हो भने कार्यकर्ता कम्युनिजमलाई मैले जतिसुकै जे भने पनि नेगेटिभ कुरा भने पनि नेपालमा सबभन्दा कमिटेड कार्यकर्ता चाहिँ कम्युनिस्ट कार्यकर्ताहरू हो के चीजले भ्रममा छन् त्यो के कारणले के कारणले उनीहरू भ्रम किन म भन्दिनँ भने चाहिँ एउटा कुनै पनि लडाइँमा तपाईँ यदि सँगै लड्नुहुन्छ भने हैन तपाईमा एउटा कामरेडरी चाहिँ उहाँहरू त कामरेड नै भन्छन् एकअर्कालाई एउटा कामरेडरी डेभलप हुन्छ र त्यसलाई चाहिँ तपाईँले तुरन्तै छाडेर हिँड्नुहुन्न के तर यो क्रम्बल भइरहेछ कि नेपाली कांग्रेस र नयाँ पुस्ता आकर्षित छ त्यो नयाँ पुस्ता एकदमै कम आकर्षित छ कस्तो आकर्षित छ भने यसको अर्थ भविष्य नयाँ पुस्ता आकर्षित नहुनुको अर्थ भविष्य त अन्धकार छ भन्ने विचार सिद्धान्तको आधारमा आकर्षित छैन के ठेक्कापट्टा लिनलाई हैन अथवा छिटै राजनीतिमा अगाडि बढ्नलाई ठुला पार्टीहरूलाई नयाँ पुस्ताले पनि रुचाएको देखिन्छ तर सचेत नयाँ पुस्ताले चाहिँ यो पार्टीहरूलाई स्वीकार गरिरहेको अवस्था चाहिँ मैले आजको दिनमा देख्दिनँ तपाईले स्वाट नाम लिँदा बाबुराम भट्टराईको नाम लिनुभयो तपाईँ यसको अर्थ बाबुराम भट्टराईसँग पनि सहकार्य गर्नुभयो अब अहिले बाबुरामजी कहाँ के हो यो तपाईले के विकल्प खोज्दै हुनुहुन्थ्यो यसको अर्थ उस समय नै र बाबुराम भट्टराई एउटा उपयुक्त पात्र भन्ने तपाईलाई त्यस्तो रियलाइज भएको थियो त्यतिखेर मलाई मात्रै होइन रङशालामा उहाँले पार्टी डिक्लेयर गर्दाखेरि म त्यहाँ पुगेको थिएन भनिन्छ 80,000 1 लाख जति मान्छेहरू त्यहाँ आएको थियो सो एउटा ठुलो जनमतमा एउटा सोच के भएको थियो भने एउटा पढे लेखेको मान्छे कम्युनिजमलाई परित्याग गरेर फेरि लिबरल धारमा आइरहेछ भने यसले कम्युनिजमको राम्रो पक्ष नराम्रो पक्ष दुईटाले पनि राम्रोसँग बुझेको छ र लिबरल धारलाई अब समातिरहेछ र नेपाललाई अब 72 सालको संविधान बनिसकेपछि चाहिँ अब लिबरल धार नै चाहिने हो हैन त्यो लिबरल धार
मा एउटा पुरानो यस्तो चिनिएको अनुहार र धेरै ज्ञान भएको मान्छे, किताबी ज्ञान एटलिस्ट भएको त देखिन्छ उहाँको पिएचडी र अरू कुराहरूले गर्दा। त्यो भएको हुनाले र उहाँले आह्वान पनि त्यस्तै खालको गर्नुभएको थियो कि नेपालमा चाहिँ हामी जस्तो प्रशान्त सिंह जस्ता थुप्रै मान्छेहरू, म पनि चार्टर्ड एकाउन्टेन्ट हो र एक्जिक्युटिभ एजुकेसनले गर्दा विश्वको ठुलो ठुलो युनिभर्सिटीहरूमा पनि पढ्न मौका पाएछु। सो म जस्ता मान्छेहरूलाई चाहिँ नेपाल राजनीतिमा आउनुपर्छ भन्ने आह्वान पनि गर्नुभएको थियो उहाँले। त्यही सुनेर हामीहरू त्यहाँ गएको हो। अब भ्याकेन्सी अनाउन्समेन्ट भएपछि त मान्छे जान्छ नि त्यहाँ त, होइन? अब त्यो कम्पनीमै त्यहाँ नरहेपछि विकल्प खोज्दै हुन्छ तपाईँ, विकल्प खोजेर त्यहाँ पुगेको हो र त्यतिखेरकोमा देखिएको विकल्पहरूमा सबभन्दा सलिड विकल्प त्यो देखिरहेको तर अहिले अब त्यहाँ त्यसपछि चाहिँ अहिलेको रिसेन्ट घटनाहरूमा उहाँले फेरि चाहिँ समाजवादी केन्द्र एउटा नाम मात्रै समाजवादी केन्द्र हुने हो यदि बनाइ पनि हाल्यो भने, पहिला त्यो बनाउँछ कि बनाउँदैन प्रचण्डजीको काखमा हुनुहुन्छ त्यो पनि $1 मिलियन क्वेसन हो। तर समाजवादी केन्द्र बनाऊ भनेर लजिक दिँदै होइन उहाँले चाहिँ फेरि कम्युनिस्ट खेमामा फर्किनु भयो र अहिले चाहिँ केपी ओलीसँग प्रचण्डसँग फोटो राख्नलाई उहाँले सानको कुरा मान्नुहुन्छ। तपाईँको सो मूल्याङ्कन चाहिँ के रह्यो त? बाबुराम भट्टराई के मानिस रहेछन्? मलाई के लाग्छ भने उहाँ थाकिहाल्नुभयो। तर कति मान्छेले चाहिँ उहाँहरू चूँकि कम्युनिस्ट ब्याकग्राउन्डलाई छाडे पनि उहाँहरूले यो हाम्रो चाहिँ पूर्वीय सभ्यताहरूलाई उहाँहरूले स्वीकार गर्नुहुन्न। म भएको भए ठ्याक्कै के भन्थेँ, म अब सन्यास आश्रम अथवा वानप्रस्थ आश्रममा पुगेँ, त्यसले अलिकति म ब्याकसिट लिन्छु, होइन? प्रशान्त सिंह डम्बर खतिवडा यस्ता थुप्रै हाम्रो टिममा साथीहरू थिए जसले चाहिँ उहाँको आइडियालाई अहिले पनि अगाडि सारिरहेछ र तिनीहरूलाई या तिनीहरूभन्दा पनि पछिको युवाहरूलाई नेतृत्व दिन्छु, म पछाडिबाट सपोर्ट गर्छु। तर मटेरियलिजमवाला मान्छेहरूलाई एउटा ठुलो समस्या के छ भने उसले के देख्छ भने जे छ यही जिन्दगी छ, जे खानु छ यही जिन्दगीमा खानु छ, त्यसपछि त सिद्धि आफूलाई केन्द्रमा राखेर बाबुरामजी त्यही पर्नुभयो। उहाँले नेक्स्ट जेनेरेसनलाई यो एउटा सम्पत्तिको रूपमा उहाँले आफूलाई दिन सक्नुहुन्थ्यो कि। तर अब आफै नै सबै कुरा गर्नुपर्छ भने उहाँको जुन सोच हो, होइन, मेरै पालामा सबै कुरा हुनुपर्छ, होइन, मलाई लाग्छ कि होइन, त्यसले गर्दा उहाँ फेरि फर्केर चाहिँ जुन ठाउँमा पुग्नुभयो त्यसले गर्दा अब उहाँ राजनीतिक रूपमा उहाँलाई अब कसैले स्वीकारै गर्दैन यो देशमा, होइन? अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने सम्पन्न भएको चुनाव त्यसपछिको परिणाम र सत्ता समीकरण, बदलिएको राजनीतिक दृश्य, कम्युनिस्ट हौँ भन्नेहरू बीच कता कता निकटता बढ्दै गएको अवस्था र माधव कुमार नेपालजी पनि दुविधामा परेको, काङ्ग्रेसमा विचल्ली भएको रुवाबासी छ, ओहो हामी सधैँका लागि समाप्त भयौँ भन्ने एक खाले, र तेस्रो धारको रूपमा आफूलाई पेश गरेकोहरू प्रचण्डको नेतृत्वमा सरकारमा जान तछाड मछाड गरिरहेको दृश्य, यसले नेपालको राजनीतिलाई कता डोर्याउनेछ र खास गरी काङ्ग्रेस र यो थर्ड फोर्स जुन छ कम्युनिस्टको बारेमा तपाईँले भनिसक्नुभयो र यिनीहरू बीच त्यो थप ध्रुवीकरण हुँदै कुन ठाउँमा प्रवेश गर्न सक्छ कम्युनिस्ट, काङ्ग्रेसको राजनीतिक भविष्य के देखा पर्छ, शेरबहादुरजी तत्पश्चातको शेरबहादुर इतरको पक्ष र शेरबहादुरको उत्तराधिकारीको उदयको सम्भावना कसरी हेरिन्छ र थर्ड फोर्स तेस्रो शक्तिको रूपमा आफूलाई पेश गर्न चाहेका राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतकाहरूको भविष्यलाई हेर्दा कसरी देखिन्छ? ल यो अलिकति सुनाउ त तपाईँको कुरा। पुरानो सबै दललाई म एउटै ठाउँमा राख्छु, यसको बारेमा नाम लिनु पनि समय दुरुपयोग गर्नु जस्तो लाग्छ कि मलाई। यो सबै मान्छेहरू माधव नेपालको पार्टी, केपी ओलीको पार्टी, देउबाजीको पार्टी, होइन, जस्तो बनाउन खोजेको हो। अब नेपाली काङ्ग्रेस र एमाले पुरानो पार्टी भइसकेको हुनाले त्यस्तो बनाउन सकेको चाहिँ उहाँहरू होइन, त्यस्तै बनाउन खोजेको त त्यही हो। माधव नेपालको पार्टी त टोटली माधव नेपालको पार्टी हो, उपेन्द्र यादवको पार्टी उपेन्द्र यादवको पार्टी हो। एउटा नाम त झुन्ड्याउनै पर्छ भने एउटा झुन्ड्याइदिएको छ जसपा भन्ने, होइन? त्यसै गरी इभन नयाँ आउने रासोपा पनि तपाईँको चाहिँ रवि लामिछाने भन्ने व्यक्तिको पार्टी हो, होइन? उसको नाम त्यो बाहेक तपाईँले अरू मान्छेको कसैलाई नाम पनि सोध्नुहुन्छ भने सडकमा थाहा हुँदैन, होइन? सो उनीहरूले राप्रपा पनि राप्रपामा चाहिँ पार्टीमा अब जुन नयाँ नेतृत्व आयो उसले भोट त ल्यायो, होइन? सो एउटा नेपाल जस्तो देशमा जहाँ हजारौँ वर्षदेखि चाहिँ राजाहरूले शासन गरेका हुन्, खालि 250 वर्षको हामी कुरा गर्छौँ, त्यो सत्य होइन। हजारौँ वर्षदेखि नेपालमा राजा रजवाडाहरूले नै शासन गरेको हुनाले यो समाजमा थुप्रै मान्छे छन् जो राजा रजवाडा भएको बेलामा लाभान्वित थिए। मेरो आफ्नै परिवार जमिनदार परिवार, अघि नै मैले भनिसकेँ, हामीहरू राजा रजवाडा, सानोतिनो राजा रजवाडा हामी आफै हो कि हाम्रो गाउँघरको। हामी चाहिँ त्यो राजावाला पोलिटिक्सबाट धेरै लाभान्वित भएको हाम्रो परिवारहरू हो कि, त्यसैबाट हाम्रो सबै धन सम्पत्तिहरू आर्जन भएको होला एकताका के, होइन?
त्यो भएको हुनाले मेरो परिवार या हाम्रो जस्तो मान्छेहरू पनि त नेपालमा धेरै बढी छ नि त। अलिकति चेत खुलेको हुनाले अलिकति मेरो एजुकेसनले गर्दा त्यो बुझ्दै पनि म चाहिँ तपाईँको चाहिँ के अरे यो अप्सन विकल्प प्रगतिशील धारमा आएको छु। नभए मेरो परिवारसँग जोडिएको थुप्रै मान्छेहरू राप्रपालाई नै मन पराउँछ, किनभने राजाहरू भएकै बेलामा हामीहरूलाई राम्रो थियो नि त, हाम्रो जस्तो परिवारहरूलाई त। त्यसले गर्दा यो ताकत एक हिसाबले लडिरहन्छ भन्ने त्यो ताकत त थियो नि त्यहाँ त, त्यो ताकत थियो। त्यो ताकतको भोटलाई चाहिँ एक ठाउँमा जुटाउन गाह्रो भइरहेको थियो। पुरानो नेतृत्वको अकर्मण्यता भन्नुहोस् या इमान्दारिता नभएको भन्नुहोस्, जेसुकै भन्नुहोस्, गुटबन्दी भन्नुहोस्, यो सब कारणले गर्दा थिएन। यसपालि चाहिँ राप्रपा अलिकति प्रोफेसनल ढङ्गले पेश भयो। त्यसले गर्दा त्यति जनमत चाहिँ राप्रपालाई आइराख्नुमा कुनै अनौठो कुरा होइन, तर त्यो जनमत बिस्तारै घट्दै जाने हो, किनभने त्यो जेनेरेसन पनि बिस्तारै सिद्धिँदै जाने हो। तर त्यो जनमत अहिले त छ नि नेपालमा त। त्यसैले चाहिँ प्रजातान्त्रिक मुलुकमा उहाँहरूले पनि आफ्नो राजनीति गर्ने अधिकार छ र त्यो भोट उहाँले पाउनुमा मैले त्यति आश्चर्यको कुरा मान्दिनँ होइन। र उहाँहरूको जेसुकै भए पनि उहाँहरूको एउटा चाहिँ भिजन चाहिँ छ, राजाले फर्काउनु छ, हिन्दू राज्य बनाउनु छ नि, भिजन त छ नि त। भिजन कसैलाई मन परोस् नमन परोस्, तर यो बाँकीका पुराना पार्टीहरूमा त कुनै भिजनै छैन नि त आजको दिनमा होइन। उहाँहरू एउटा डोल्ड्रम्स भन्ने अङ्ग्रेजीमा शब्द छ, इक्वेटर भन्ने जुन छ नि पृथ्वीमा, त्यसको छेउमा चाहिँ थोरै 10 किलोमिटर माथि 10 किलोमिटर तल त्यहाँ हावा चाहिँ एकदमै रोकिहाल्दो रहेछ कि होइन। सो त्यहाँ चाहिँ पहिलाको जमानामा जब मोटराइज्ड सिपहरू थिएन, अनि त्यहाँ कहीँ गल्तीले कोही मान्छे परिहाल्यो भने त्यो त्यहीँ हल्लिरहन्थ्यो कि समुद्रको छालले कतै गएको जस्तो महसुस त हुने, तर कतै गइरहेको छैन कि त्यहीँ बसिराख्ने कि त्यो होइन। अनि कतिजना मरेको अहिले पनि त्यहाँ त्यो त्यस्तो नाविकहरू र नाउँहरू तपाईँले पाउन सक्नुहुन्छ कि। यो पार्टीहरू चाहिँ बिना रडारको, जुन अघि मैले भने जस्तो, यिनीहरू चाहिँ खालि आफ्नो के आधारमा यिनीहरू यत्रो भोट ल्याइरहेछ, तपाईँले क्वेसन सोधिराख्नु भएको छ घरिघरि, त्यो कार्यकर्ताको आधारमा हो कि होइन। कार्यकर्ता यिनीहरूले लाखौँ लाख चाहिँ क्रियाशील, 5 लाख यदि तपाईँको क्रियाशील कार्यकर्ता छ भने 5 भोट त उसले ल्याउँछ कमसेकम एउटा क्रियाशील कार्यकर्ताले होइन। त्यसले गर्दा आफ्नो दिदी आमा यार मेरो चाहिँ नेपाली कङ्ग्रेसमा म क्रियाशील कार्यकर्ता हो, मेरो भविष्य छ, दिदेऊ भोट भन्ने कुरा हुन्छ नि त। त्यसैले नीति सिद्धान्तलाई सेल गरेर त कहाँ भोट ल्याएको छ र। डडेलधुवामा गएर आरजु देउवाले के भन्नुभयो, हेलिकप्टरमा आउनेलाई भोट दिनुहोस् होइन। हाम्रो रौतहटमा गएर माधव नेपालले के भन्नुभयो, म चाहिँ फ्रीमा टिकट दिन्छु, भिजा दिन्छु होइन। प्रचण्डलाई सपोर्ट गर्नलाई बाबुरामले के भन्नु पर्यो गोर्खामा गएर, कि मभन्दा पनि बढी चाहिँ तगडा नेता तपाईँलाई दिएको छु, अब त्यहाँ बजेट धेरै आउँछ, विकास निर्माण धेरै हुन्छ। यो त साधारण सांसदहरूले यस्तो कुराहरू बेचेर चुनाव जित्छ नि त। देशको मूल नेताले त राजनीतिक मुद्दालाई बेचेर नि चुनाव जित्ने हो कि उसले चाहिँ म चाहिँ बजेट ल्याइदिन्छु, भिजा दिन्छु, टिकट दिन्छु, त्यो आधारमा चुनाव लडिरहेछ भने त यिनीहरू त सांसद जस्तो भइहाल्यो नि त, एउटा अर्डिनरी सांसद जस्तो भयो कि होइन, देशको नेता जस्तो देखिएन नि त। त्यो किन गर्नु पर्यो भने चाहिँ त्यो कुनै सिद्धान्त बेच्न लायक त केही सिद्धान्त पनि हुनु पऱ्यो नि, सिद्धान्तमा आफू अडिग पनि हुनु पऱ्यो। त्यो सिद्धान्त र सिद्धान्तमा अडिग नभएपछि त त्यही भिजा र टिकट दिएर मान्छेसँग भोट लिने हो। त्यो भएको हुनाले यो कम्प्लिटली औचित्यविहीन, यो नेपालको राजनीतिमा मेरो सोचमा गएको चुनाव जति औचित्यविहीन इलेक्सन कहिले पनि भएको छैन। त्योभन्दा पहिलाको इलेक्सन पनि जातीय आधारमा ओलीजीले मधेसीलाई गाली गरेर त्यत्रो गोलीसोली हानेर जुन 72 सालको संविधान ल्याइएको थियो, त्यसमा सर्टेन मान्छेलाई एउटा खुसियाली पनि भएको थियो, ठिक गरे मधेसीलाई ठिक पारे यसले कि होइन। र भारतलाई पनि यसले चाहिँ ब्यालेन्समा ल्यायो भने एउटा जातीय भावनालाई भड्काएर उहाँले चाहिँ भोट ल्याएको हो। त्यसै गरी मधेसवादीहरूले पनि पहाडियाहरूलाई गाली गरेर यिनीहरूलाई खेदे हामीले हेर भनेर उसले पनि जातीय भावना ल्याएर चाहिँ लास्ट टाइम चाहिँ भोट ल्याएको हो। त्यसैले चाहिँ के गलतै भए पनि एउटा मुद्दा त थियो लास्ट टाइमको इलेक्सनमा। यसपालि के थियो तपाईँ आफै सोच्नुहोस् त होइन। म राम्रो मान्छे हो, म गतिलो मान्छे हो, तपाईँको छोरालाई जागिर लगाइदिन्छु, मलाई भोट दिनुहोस् वाला कुरा न हो। मुद्दाविहीन चुनाव जिताइ त भएको छ होइन। त्यसले गर्दा दुईटा यो हुँदाहुँदै त्यसैले यो यसपालिको इलेक्सन चाहिँ बाट आएको रिजल्टबाट विपक्ष रहित नेपालको राजनीतिको एन्टायर हिस्ट्रीमा विपक्ष रहित चाहिँ राजनीति चाहिँ तपाईँले यो 5 वर्ष तपाईँले हेर्नुहुन्छ। यो 5 वर्ष कोही पनि काङ्ग्रेसको के विपक्ष हो र त्यो काङ्ग्रेस त चुनावभन्दा पहिला भोट त उसले माओवादीको भोट लिएर आएको होइन काङ्ग्रेस होइन। मैले कसरी आफूलाई विपक्ष भन्न सक्छ कि जनताको नजरमा त कन्फ्युज भएको नि त। उसले आफ्नो भोटरलाई माओवादीलाई भोट दे भनेको थियो, माओवादीले काङ्ग्रेसलाई भोट दे भनेर खुल्ला रूपमा भनेको होइन, गठबन्धन थियो नि त। अनि त्यो दुनियाँमा कहीँ यस्तो हुन्छ चुनाव पहिलाको गठबन्धन चाहिँ चुनाव हुने बित्तिकै तोडिने, त्यो त जनताले सिधै धोका हो नि त। यो समीकरणको के हुन्छ, जस्तै केपी ओलीजीले खुलेर के भने 2.5 वर्ष प्रचण्डजी प्रधानमन्त्री
राष्ट्रपति मेरो हुनेछ, सभामुख 2.5 वर्ष हाम्रो पार्टीको एमालेको हुनेछ, 2.5 वर्षपछि अनि सभामुख चाहिँ माओवादी केन्द्रको हुनेछ, प्रधानमन्त्री म हुन्छु। त यो जुन समीकरण जुन खालको ध्रुवीकृत भएको छ, यो 5 वर्ष चल्छ कि चल्दैन, चलेन भने विकल्प के हुन्छ र यसरी जुन बाँडफाँड जसरी भइरहेको छ यसले राजनीतिक स्थिरता र जो विकासको हामी कुरा गर्छौँ कतिको कहाँ प्रवेश गराउँछ र काङ्ग्रेसले यसको बिचमा के प्ले गर्न सक्छ र अरू तेस्रो भनिने जो तागतहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतकाहरू, उपेन्द्रजीहरू, यिनीहरूले के गर्न सक्लान्, कहाँ प्रवेश गर्न सक्छन् 5 वर्षको बिचमा? हामीले बारम्बार देखेको कुरा छ कि, त्यसैले मैले पार्टीहरूको नाम या व्यक्तिको नाम लिँदैन, किनभने यो सबै मान्छेहरू करिब करिब एउटै भइसकेका छन् नेपाली जनताको नजरमा। यो होइन कि मैले त्यो नबुझेको नजानेको होइन कि त्यो लिनु नै समय खेर फाल्नु हो कि। यो के हुन्छ भने तपाईँको क्वेसनमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सक्दैन, त्यसैले यिनीहरूमा मारामार के हुन्छ भने पहिलो प्रधानमन्त्री म भन्छु होइन, त्यो 2 वर्षपछि त जे पनि गर्न पाइयो नि त। त्यो भएको हुनाले थ्याङ्क गड 2 वर्ष राखेका छन्, नभए यिनीहरू 2 महिना पनि सरकार चल्न दिँदैन नि त। त्यसले गर्दा जुन तपाईँको सिद्धान्तविहीन एउटा चाहिँ भ्यालुलेस जुन राजनीति नेपालमा भइरहेछ, त्यस्तोमा प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु बाहेक नेपालमा राजनीतिको कुनै उद्देश्य नै रहेन। जसरी म पर्सा जिल्लाको मान्छे हो, पर्सा जिल्लामा सिडिओ को आयो को गयो भने आम जनतालाई मतलबको विषय हुँदैन होइन। सिडिओको परिवारलाई होला होइन, पर्सा जिल्ला खुब कमाउने ठाउँ हो, त्यहाँ पुगेँ होइन, उसलाई मान्छेहरूले बधाई भयो, अब त घर बनाइहाल्नु होला यसपालि, पर्साको सिडिओ बन्नुभयो भनेर होला त्यसलाई होइन। मालको हिसाब किताब हुन्छ। त्यसैले आजकलको कुनै मन्त्री आउँदाखेरि यसले कुनै ठुलो काम गर्छ भन्ने आशा पनि मान्छेले कसैले गर्दैन कि। मान्छेले के लाग्छ भने यसको परिवारलाई अब राम्रो भइहाल्यो, अब यो मन्त्री क्वार्टरमा सर्छ, यो अब चाहिँ राम्रो गाडीमा चढ्छ, केही दिन यसको जीवन चाहिँ राम्रै हुने भयो होइन। नेपालमा त्यसैले यसपालिको जुन इलेक्सन भएको छ, यो 2 वर्ष जुन तपाईँले भन्नुभयो, यो बाद 2 वर्षपछि तपाईँ हेर्नु होला नि तमासा, 600 महिनामा तमासा हुन्छ कि। 2 वर्षसम्म त अलि समस्या भइहाल्यो, त्यहाँ पनि दुःख दिन्छन् नि त। अहिले नै त्यो संयन्त्र बनाएर चाहिँ पुरै रिमोट कन्ट्रोल आफ्नो हातमा ओलीजीले राखिसक्नु भएको छ होइन। त्यो भएको हुनाले 2 वर्षपछि त तपाईँ तमासा हेर्नुहुन्छ, त्यो पहिलाको तमासाहरूभन्दा सबै रेकर्डहरू यसपालि ब्रेक हुन्छ कि होइन। किनभने जब कुनै अहिले नै हेर्नुहोस् जुन नयाँ भनी रासोपाहरू छन् अनकन्डिसनल रूपमा सरकारमा गयो कि होइन। कमसेकम राप्रपाले भनिरहेछ एकचोटि म हेर्न चाहन्छु होइन, कमन मिनिमम प्रोग्राम बनाऊ त्यसपछि जाउँ, जसले त्यो अनकन्डिसनल रूपमा गयो र गएर त्यहाँ के भनिरहेछ त्यसको मूल नेताले होइन कि म चाहिँ यहाँ स्वतन्त्र रूपमा काम गर्छु रे, उसले क्याबिनेट सिस्टमै बुझाएको छैन कि। क्याबिनेट सिस्टममा कुनै डेमोक्रेसी हुँदैन नि त। प्रधानमन्त्रीले रिजाइन दिएपछि सबै मन्त्री रिजाइन दिए जस्तो हो कि। भनौँ 25 जनाको मन्त्रीमण्डल छ, यसमा 24 जनाले के भन्यो भने पूर्वतिर जाउँ र प्रधानमन्त्रीले भन्यो पश्चिमतिर जाउँ भने चाहिँ त्यो 24 जनाको भोट काउन्ट हुँदैन। यो प्राइम मिनिस्टरियल सिस्टम दुनियाँमा त्यही नै हो कि होइन। त्यहाँ क्याबिनेटको भित्र कुनै डेमोक्रेसी हुँदैन, प्रधानमन्त्रीको अर्डर चाहिँ अन्तिम अर्डर हो, त्यहाँ विपक्षको भूमिका कसैले प्ले गर्न सक्दैन। त्यो भएको हुनाले कस्तो लजिकहरू दिएको छ भने म भित्रै बसेर विपक्षको भूमिका प्ले गर्छु रे, बिना कन्डिसनको तपाईँ सरकारमा जानुहुन्छ, त्यसपछि कमन मिनिमम प्रोग्राम बनाउनुहुन्छ होइन। अब अहिले विश्वासको प्रस्ताव जित्नु छ भने तपाईँले जे गर्नुहुन्छ सब मानिरहेछ। जुन दिन विश्वासको प्रस्ताव पास भइहाल्छ त्यही दिन तपाईँले यस्तो लगाम लगाउँछ कि बोल्न गाह्रो हुन्छ। पार्टीको अरू सदस्यलाई त अहिले तपाईँले लगाम लगाउनु भएको छ, तपाईँले लगाम लगाउँछ जुन दिन चाहिँ विश्वासको प्रस्ताव पास भइहाल्छ, प्राइम मिनिस्टरले त्यो गरिहाल्छ। त्यसले गर्दा यसपालिको राजनीतिबाट चाहिँ केही पनि मैले उपलब्धि देखिरहेको छु। यसपालिको इलेक्सनको रिजल्टपछि चाहिँ यो एउटा खेलाँची जस्तो भयो, 5 वर्ष चाहिँ अब समय खेर फाल्ने हो हामीहरूले। यो औचित्यविहीन राजनीति डोलड्रम्समा कहिले यताउता प्रधानमन्त्री त्यो सिडिओ जस्तो प्रधानमन्त्री मन्त्रीहरू फेरि राख्ने जनतालाई मतलबको विषय भएन। अर्को जात्रा प्रदर्शन हुनेछ, अर्को जात्रा हुने हो। त्यसैले चाहिँ हामीले के भनिरहेछौँ, तपाईँले जसरी मलाई भन्नु अभियानकर्ताको रूपमा हामीले के भनिरहेछौँ भने आफ्नो छातीमा हात राखेर नेपाली काङ्ग्रेससँग पनि धेरै नै केपेबल र अनेस्ट मान्छेहरू छन् नेपालभरिमा होइन। कम्युनिस्ट पार्टीहरूसँग पनि छायामा छन्, यिनीहरूलाई मौका दिँदैन नि। जो त्यहाँ राम्रा मान्छेहरू छन्, मान्छेहरू छन्, उनीहरूलाई एकदम पेलेर साइडमा राखेको छ कि, टिकट समेत दिँदैन कि उनीहरूलाई होइन। सो मेन कन्डिसन के छ भने चुनाव जित्न सक्ने रे होइन। ठिक छ, चुनाव जित्न सक्नेको मतलब के हो, करप्सन गर्न सक्ने होइन, घपलाबाजी गर्न सक्ने मान्छेलाई चुनाव जित्न सक्ने भन्दो रहेछ कि होइन। सो एन्टायर सिस्टम नै कस्तो छ भने नेपाली कम्युनिस्ट पार्टी,
का कार्यकर्ताहरू र नेपाली कांग्रेसका ठूलो संख्यामा, म त भन्छु 80% कार्यकर्ताहरू चाहिँ त्यो कुनै चान्स छैन ऊ नेपाली कांग्रेस र नेपाल कम्युनिस्टलाई समातेर ऊ अगाडि बढ्न सक्छ देशको सेवा। हटाहरूको बोलबाला चल्न थाल्यो समाजमा। त्यो भएको हुनाले मेरो मान्यता र हामीसँग धेरै जोडिएका जुन अभियानकर्ताहरू अहिले हुनुहुन्छ, अभियन्ताहरू, उहाँ साथीहरूको के छ भने एउटा नयाँ तरिकाले नेपालमा राजनीतिलाई हामीले सोच्नै पर्ने हुन्छ। जहिले पनि खालि रुदन गरेर हुन्छ त हैन, केही न केही त सोच्नु पर्यो। विकल्पकै खोजीमा छौँ हामी र विकल्पको खोजीमा क्लियर कट के देखिरहेछ भने अहिले हामी अभियानकर्ताको रूपमा उपस्थित भएका छौँ कुनै दलसँग नजोडिएको बेलामा। अरू पार्टीका साथीहरूसँग पनि हामी मजाले कुरा गरिरहेको छौँ नि। अहिले त हामी त कुनै दल छैनौँ आजको दिनमा। अनि मैले त्यो रियलाइज गरेँ कि अरे बाबा यो त सबै ठाउँमा यही समस्या रहेछ। म एउटा कुरा थप्छु, म प्रदीप गिरीलाई धेरै महत्त्व दिने व्यक्ति हो, ग्रेट प्रदीप गिरी भन्छु नेपालको राजनीतिमा। मैले उहाँलाई चाहिँ एउटा नर्थ स्टारको रूपमा हेर्थेँ कि हैन। कहिले जीवनमा कन्फ्युज भयो भने उहाँसँग कुरा गर्यो, उहाँको कुरा सुन्यो भने चाहिँ एउटा डाइरेक्सन पाउने गर्थ्यो, जबकि उहाँ नेपाली कांग्रेसको नेता हो। अनि उहाँसँग एकचोटि भेट्न जाँदाखेरि मैले के भने प्रदीप सर, अङ्ग्रेजीमा उहाँले मैले भने आई स्पेन्ड 5 years इन पोलिटिक्स हैन, 5 वर्ष मैले राजनीतिमा खर्च गरेँ। एम आई वेस्टिङ माई टाइम, कि मैले आफ्नो समय चाहिँ खेर फालिरहेको छु। अनि उहाँले के भन्नुभयो भने चाहिँ प्रशान्त, आई हेभ स्पेन्ड 50 years हैन। मलाई त लाग्दैन कि म 50 वर्ष मेरो जीवन हुँदाहुँदै पनि मेरो पार्टीमा आउनुहोस् त, तपाईँको पार्टीमा 2-4 जना जोकर होला, मेरो पार्टीमा त 20 जना जोकर छ हैन। त्यसले गर्दा राजनीति यो उतार चढावको कुरा हो। तपाईँहरू खबरदार राजनीति छाड्नु नहोला हैन। र अर्को कुरा उहाँले एउटा धेरै नै इम्पोर्टेन्ट कुरा उहाँले के भन्नुभयो भने तपाईँहरू जुन मधेसमा बस्ने मान्छे, नेपाललाई माया गर्ने र पुरै नेपाल घुमेको जुन व्यक्तित्वहरू मधेसमा केही छन्, तपाईहरूको विशेष जिम्मेवारी हो उहाँले भन्नुभयो कि नेपालको समस्याहरूको एउटा ठुलो जड चाहिँ तपाईँको चाहिँ भारतसँग नेपालको सम्बन्ध हो कि त्यसलाई चाहिँ यदि हामीले चाहिँ म्यानेज गर्न सक्यौँ भने मात्रै नेपाल चाहिँ उभो लाग्ने हो कि। अनि त्यसमा चाहिँ मधेसका नेपाललाई माया गर्ने व्यक्तिहरूको विशेष रोल हो। मैले तपाईँले त्यसरी हेर्छु। त्यसले गर्दा खबरदार तपाईँहरूले राजनीति छाड्ने कुरा गर्नुहुन्न। आजको दिनमा यो काम धेरै लामो छ कि। अनि यो कुरामा बित्नुभन्दा सायद 6-7 महिना पहिलाको कुरा हो कि हैन। त्यो मेरो अन्तिम भेटघाट थियो कि उहाँसित। त्यो भएको हुनाले मैले चाहिँ आफ्नो एउटा गुरु जस्तो उहाँले मानेको हुनाले म चाहिँ एकदमै यो कुराबाट भए यो गर्नु छ, यो छाड्नु छैन। नयाँ राजनीतिक पार्टी जन्माउने कसरतमा तपाईहरू लागिरहनु भएको छ। जन्माउने नै हो हामीले, त्यो 100% ग्यारेन्टिड हो हैन। अरू सक्सेस पनि ग्यारेन्टिड किन हो भने जब तपाईँले कुनै मुद्दालाई अनेस्टली लिएर अगाडि जानुहुन्छ भने नेपाली जनताले जहिले पनि भएका पार्टीहरूभन्दा विकल्प तपाईँहरू के कारणले फरक के? अब मधेसमा मधेस केन्द्रित ठानिनेहरूको यो अभिगत देखियो कि साना फेरि अरू उदय पनि मधेसमा पनि भएको देखियो। काङ्ग्रेस कम्युनिस्ट हौ भन्नेहरूको यो अभिगत देखियो। अरू प्रारम्भ कास्टिङै झोर भन्छ नि, प्रारम्भ नै यस्तो झोल देखा पर्दैछ नयाँ बनेको सरकारको अवस्था हेर्दा। त तपाईहरू यिनीहरूभन्दा के फरक? पहिलो त के छ भने नेपालमा जुनसुकै पार्टीको नाउँ राखे पनि तपाईँ उसको अन्तर्यमा हेर्नुहुन्छ भने जातीय पार्टीहरू नै छन् त्यो सबै हैन। नेपाली कांग्रेस एमालेहरूले आफूले जे भने पनि त्यो एक तरिकाले एक थरीको जातिको नाम नलिउँ यहाँ, राम्रो नसुनेला हैन। एक थरीको जातिहरूको 90% वर्चस्व भएको पार्टीहरू छ त्यहाँ, अरूलाई फुलपत्तीको रूपमा राखिएको छ। त्यसै गरी मधेसवादी पार्टीहरू 99% चाहिँ एक थरीको जातिको पार्टी छ, त्यहाँ पनि यतातिरको मान्छेलाई फुलपत्तीको रूपमा राखेको छ हैन। अलिकति निर्वाचन आयोगसँग काम गर्नलाई, यताउता गर्नलाई त अलिकति एउटा सर्टेन जातिको मान्छे चाहिन्छ सरकारी कामकाज गर्नलाई। त्यसैले फुलपत्तीको रूपमा मधेसी पार्टीहरूले त्यस्ता मान्छेलाई पनि पालेर राखेका हुन्छन् र यिनीहरूले पनि समानुपातिकमा मलाई अलिकति पहिलो मौका पाउँछ भने त्यहाँ बसेका हुन्छन्। उनीहरूलाई त मन चाहिँ पर्दैन थियो त त्यहाँ बसिरहेका हुन्छन्। सो नेपालको राजनीतिक पार्टीहरू कुनै पनि राष्ट्रिय प्रकृतिको हुँदै होइन कि। त्यो मेरो चाहिँ अहिले इन्टरभ्यूको हामी अन्त्यतिर आइसक्यौँ, कुनै बेला कुरा गरौँला। बिपी कोइरालालाई पनि लामो मैले अध्ययन गर्दाखेरि उहाँमा पनि त्यो धेरै कमजोरी देखिन्छ कि अन्तमा जातीय जुन सोच छ राष्ट्रिय स्वरूप उहाँले दिन सक्नु भएन, दिन चाहनु भएन। सुरुवातमा थियो, तर त्यो के अरे भारतको इन्डिपेन्डेन्ट आन्दोलनहरूमा लड्दाखेरि जुन तरिकाले भारतमा सबैजना मिलेर लड्यो नि त, मराठी, गुजराती, बिहारी सबै मान्छे मिलेर लडेको हो। सो त्योबाट ट्रेन्ड भएर आएको हुनाले नेपालमा पनि उहाँले बडा समावेशी चरित्रको एउटा क्याबिनेट पनि बनाउनु भएको थियो कि उहाँले। तर पछिको बेलामा उहाँले चाहिँ
त्यो तरिकाले राजनीतिलाई अगाडि हाँकेको मैले देख्दिनँ। र अहिले नेपाली कङ्ग्रेससम्म आइपुग्दा त तपाईँ काउन्ट गर्नुहोस्, नेपाली कङ्ग्रेसको टप 50 लिडर काउन्ट गर्नुहुन्छ भने हार्डली 10 वटा पनि तपाईँले चाहिँ त्यो एउटा जाति बाहेकको अरू मान्छे तपाईँले भेटाउनुहुन्छ कि होइन। अब त्यो त जनताले त देखिरहेछ नि त। अनि सेम कुरा नयाँ भनिने पार्टीहरूमा पनि आयो होइन, र मधेसवादीमा पनि आयो। सो जातीय या एउटा सर्टेन कम्पोनेन्ट अफ द पपुलेसलाई लिएर अगाडि बढ्ने पार्टीहरूले राष्ट्रिय धारणा कसरी राख्न सक्छ कि? त्यसैले संहिताको तपाईँको यो सीमाङ्कन गर्दाखेरि पनि बैमानी गर्यो होइन। अहिले संहितालाई एकदमै फेल गराउने एकदमै कन्सियस प्रयास भइरहेछ नि त। अब कुनै बच्चालाई आमा बुवाले नै मार्न खोज्यो भने त बच्चालाई त कसले जोगाउन सक्छ र दुनियाँमा होइन। त्यसले गर्दा हामीले के फरक गर्न खोजिरहेछौँ भने गफ दिनलाई होइन कि पहिलादेखि नै नेपालको जुन डेमोग्राफी छ नि त्यसलाई झल्किने एउटा पार्टी बनाऊ के होइन होइन। त्यसमा कुनै पनि हिमाल पहाड तराई होइन 125 जाति जनजाति सबैलाई गर्ने, र त्यसमा पनि महिला युवा सबै, किनभने तपाईँको चाहिँ यो इन्क्लुजन अथवा समावेशिता खालि चाहिँ जातिको कुरा होइन, उमेर समूहको पनि कुरा हो, लिङ्गको पनि कुरा हो। त्यो भएको हुनाले त्यो तरिकाको एउटा पोलिटिकल पार्टी पहिला बनाऊ र त्यसलाई चाहिँ विधान तह नै त्यसलाई चाहिँ हामीले जसरी महिलाको सिटमा पुरुष आउनै सक्दैन, महिला महिला नै हो कि होइन। त्यो भएको हुनाले त्यो तरिकाको एउटा प्रयास गरौँ। अर्को के छ भने डेमोक्रेसीको अभ्यास चाहिँ यसरी हामीले के डिसाइड गरेका छौँ भने यसपालि जुन हामी नयाँ पोलिटिकल पार्टी बनाउँछौँ त्यसमा हामी निर्वाचन आयोगमा दर्ता गर्न जानुभन्दा पहिला नै हामी निर्वाचित हुन्छौँ कि होइन। निर्वाचित भएपछि मात्रै निर्वाचन आयोगमा दर्ता गर्न जाउँ कि। अनि जबसम्म हामी निर्वाचित हुँदैनौँ यसलाई अभियानको रूपमा राखौँ, सबैलाई फ्ल्याट स्ट्रक्चर बनाएर अभियन्ता बनाऊ र भोडासम्म पुगिसकेपछि एउटा महाधिवेशन गरेर निर्वाचन गराएर जुन अध्यक्ष चुनिएको व्यक्ति छ र अभियानले डिक्लेयर गर्छ अब हामी पोलिटिकल पार्टी बनाऊ। त्यसको लागि 1 वर्ष 1.5 वर्ष लगाउँ, 2 वर्ष लगाउँ, तर त्यसपछि मात्रै हामी निर्वाचन आयोगमा गएर दर्ता गरौँ र एटलिस्ट प्रगतिशील धारको मान्छेलाई अब भविष्यमा नयाँ पार्टी बनाउनु नपरोस्। तपाईँले नै अथवा कोही पनि प्रगतिशील सोच राख्नु भएको छ, उहाँलाई लाग्छ कि अब मैले धेरै दिन पत्रकारिता गरिसकेँ, राजनीतिमा आउनुपर्छ भने यसै पार्टीमा आए भइहाल्यो नि, चुनाव लड्नुहोस्, हामीलाई हराइदिनुहोस्, तपाईँ नै अगाडि बढ्नुहोस्। के नेपाली कङ्ग्रेसमा प्रशान्त सिंह गएर अथवा रवि लामिछाने गएर या रविन्द्र मिश्रा गएर या कोही पनि नयाँ व्यक्ति राजनीतिमा जुन आएका छन् उनीहरू आएर नेपाली कङ्ग्रेसको माध्यमले प्रधानमन्त्री हुन सक्छ? असम्भव कुरा हो कि। यति ब्यारियर्सहरू लगाएको छ कि तपाईँ यदि विद्यार्थी कालदेखि नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छैन भने पालो कुर्दा कुर्दै तपाईँ मरिहाल्नुहुन्छ कि होइन। त्यही सबै पार्टीमा छ होइन। जबकि नयाँ आइडिया त बुढोहरूको कुनै डोमेन होइन नि त। सर्टेनली नयाँ मान्छे आएर नेपालमा कुनै नयाँ मान्छेको उदय भयो, मेरो कुरा कोही युवाले सुनिरहेछ, त्यो हामी सबैभन्दा 10 गुणा बढी काबिलियत भएको त्यो युवा व्यक्ति हो। ऊ राजनीतिमा आउन चाहिरहेछ, कुन चाहिँ पार्टीमा जान्छ? जहाँ गए पनि उसलाई पहिला भन्छ यति वर्ष पहिला बस, त्यसपछि क्रियाशील सदस्य हुन्छ होइन। विभिन्न र त्यो कुनै न कुनै पार्टी दलको गुटको तपाईँ मान्छे नभइकन फलानाको मान्छे, फलाना दाईको मान्छे, म गगन दाईको मान्छे, म विश्वदीप दाईको मान्छे, के अरे के भन्छ त्यो त्यहाँको अर्को महासचिवको मान्छे होइन, म चाहिँ के अरे यो देउबा दाईको मान्छे होइन। तपाईँ कसैलाई पनि त्यहाँ सबै कुनै न कुनै दाईको मान्छे, काङ्ग्रेस कम्युनिस्ट सबैमा त्यस्तै छ होइन। त्यो भएको हुनाले त्यो किन भयो भने त्यो पनि म अलिकति उहाँलाई बेनिफिट अफ डाउट दिन्छु। किनभने राजकीय सत्ता, राजा महाराजा अरिस्टोक्राट्सहरू जुन थियो त्यो बेलामा लड्नको लागि उहाँहरूले त्यस्तो खालको बनाउ, यत्रो क्रियाशील सदस्य किन आवश्यकता छ नेपालमा? किन यति लाखौँ लाख सदस्य किन चाहिन्छ? क्रियाशील सदस्यको मतलब के छ भने वर्षभरि उसले काम गर्ने हो नि त होइन। तपाईँले खालि के अरे यो क्यान्डिडेट सेलेक्सनको लागि, प्राइमेरी इलेक्सनको लागि पनि त तपाईँले चाहिँ आफ्नो कार्यकर्तालाई भोटरको रूपमा युज गर्न सक्नुहुन्छ नि त। सो यो जति पनि पोलिटिकल पार्टीहरू छ त्यसको स्ट्रक्चर चाहिँ एउटा सर्टेन कालखण्डमा बन्न गयो। अब उनीहरूले चाहेर पनि त्यसलाई परिवर्तन गर्न सक्नुहुन्न। त्यसमा उनीहरूलाई दोष पनि नदिउँ, त्यो बाघको सवारी गरे जस्तै हो, एक दिन बाघले खाने हो होइन। अब यसलाई नयाँ सिराले नै गर्नुपर्छ, किनभने पुराना पार्टीहरू अङ्ग्रेजीमा इरिपेयरेबल भइसकेको छ कि असान्दर्भिक, अब रिपेयर गर्न सकिँदैन कि त्यसलाई। कुनै कुनै चिज कहिले हुन्छ नि कोर्टमा अलिकति पहल भयो भने त रफू गरिदिउँला, यत्रो भुवाङ भइहाल्यो भने त म कसरी कोर्टै फेर्नुपर्छ नि त। त्यो भुवाङ भइसकेको कोर्टहरू हो कि यिनीहरू, फाल्नु पर्यो। तर पनि धेरै युवाहरूलाई मलाई दुःख के लाग्छ भने छिटो अगाडि बढ्न सकिन्छ, स्ट्रगल गर्नु पर्दैन भने नेपाली कङ्ग्रेस र एमालेसँग अथवा कम्युनिस्ट पार्टीहरूसँग झुन्डिरहेछ। तर प्राइभेटमा कुरा गर्दाखेरि उसलाई एकदमै त्यहाँ मन पर्दैन। तर उसले के भन्छ भने अगाडि बढ्नलाई प्रशान्त दाई यो मात्रै तरिका हो
होइन तपाईँहरूको तरिका चाहिँ धेरै गाह्रो तरिका हो के होइन युवाहरूलाई त्यो भन्न सुहाउँदैन नि त सारमा तपाईँको कुरा यथास्थितिले समाधान दिँदैन आमूल परिवर्तन हर क्षेत्रमा संविधानदेखि लिएर समग्र क्षेत्रमा जरुरी छ यति होइन त हस् कार्यक्रममा आइदिनु भयो तपाईसँग कयौं विषयहरू उठान गर्न जरुरी त समयले यतिसम्म साथ दियो धन्यवाद तपाईलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्रशान्त स्वैङ राजनीतिक अभियानकर्ता समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार